नमस्ते, मलाई यो लाइटको मर्मतको लागि आएको थियो हैन। यसको चाहिँ प्रब्लम के रहेछ भनेको एउटा चाहिँ यहाँको यो छुटे रहेछ, यहाँ पनि सोल्डिङ गर्नुपर्ने भयो। प्लस हजुरको यसको पनि यो लुज भएको छ, यो ठिक हैन। अनि यहाँको बोर्डको भित्रको के छ म देखाउँछु हैन। यो लाइटको मर्मतको लागि आएर रहेछ हैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। पहिला म यसलाई खोल्छु अनि खोलिसकेपछि म देखाउँछु है। देख्न सक्नुहुन्छ गाइस, मैले यो खोलिसकेको छु। यसको चाहिँ यही प्रब्लम देखेन मैले, यसको यो प्रब्लम देखेँ है। यो हाम्रो आउटपुटको चाहिँ यो प्रब्लम रहेछ। यो प्रब्लम चाहिँ म एकचोटि अब सर एकचोटि हेर्छु। हाम्रो यो 12 भोल्ट भन्दा माथि त्यो हुँदैन, त्यो भएर हामीले चाहिँ 20 मा राखेर चाहिँ यसलाई चेक गर्न लागिरहेका छौँ। यसको आउटपुट कति छ ब्याट्रीबाट। ठिकै छ यसको। यो पनि ठिकै छ, यो सर्ट छैन। अब कन्टिन्युटी चेक गरौँ, सर्ट कहाँ छ, सर्ट हेरौँ। सर्ट यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। भनेपछि यहीको प्रब्लम है। अब यसलाई म सोल्डिङ गरेर गरिदिन्छु अनि यसलाई सबै गरेर यो लाइट बनिसकेपछि म हजुरलाई भिडियो देखाउँछु। फाइनली गाइस यसको चाहिँ फिटिङ भइरहेको छ। यसको यही लुज भएर रहेछ अनि हल्का सर्ट भएर रहेछ यसमा हैन। यो पग्लिएछ हैन हिट गरेर। अनि हजुरको अरू यो कपेस्टरहरू चाहिँ चेक गरेको ठिक छ। कपेस्टरको चाहिँ यो कपेस्टर नाप्ने कसरी चाहिँ कपेस्टरको डेन्सिटी नाप्ने त्यसको बारेमा पनि भिडियोमा पछि बनाउँछु। अहिले भनेको नर्मल हामीले लाइट खोल्दा चाहिँ के भएर रहेछ नि प्रब्लम मात्र मैले भिडियोमा देखाउन खोजेको। देख्न सक्नुहुन्छ गाइस, अब यो पनि प्याकिङ भइसक्यो। यसको भनेको नर्मल इजी हेर्ने चिज हो। आफूले सकेछ भने बनाउने, नसकेछ भने नबनाउने हैन। यसमा चाहिँ धेरै चाहिँ आफूले सकिँदैन, यसको बारेमा त्यति जानकारी थाहा छैन भने चाहिँ काम गर्नु रिस्कको हो हैन, इलेक्ट्रिक कामहरू गर्न। त्यही भएर मैले चाहिँ थोरै आफूले जे जति जानेको छु त्यो अनुसार चाहिँ काम गर्छु। नजानेको चिजहरू चाहिँ म भन्दा अलि एकदम जान्ने मेकानिकसँग गएर चाहिँ म सोधपुछ गर्छु। उसलाई बनाउन लगाउँछु। उसँग बनाउनु पर्ने उसले जानेको सिपहरू पनि म यसो आफूले चाहिँ कतिसम्म चाहिँ सिक्न सकिन्छ त्यो चाहिँ हेर्छु। फाइनली गाइज अब त्यसको पालो सकिसकेको छ। अब यसको पालो रहेको छ।
यसको पालोमा चाहिँ के छ भन्दा हजुरको यो यसको चाहिँ हजुरको यो चुट्यो रहेछ, सानो प्रब्लम आएर रहेछ। त्यही पनि सानो प्रब्लमलाई घरमा बसेर एउटा सोल्डिङ आइरन र मल्टिमिटर भयो भने चाहिँ एउटा नर्मली इलेक्ट्रिक सम्बन्धी ज्ञान छ भने चाहिँ हजुरले चाहिँ यो गर्न सक्नुहुन्छ है। यसको तार छिल्न पर्ने हुन्छ, यसको तार म थोरै छिल्छु अनि छिलेपछि म देखाउँछु है। फाइनली हामीले यसको तार छिलिसकेका छौँ। अब यसलाई हामीले यहाँ सोल्डिङ गर्छौँ। योमा सोल्डिङ गरिसकेपछि अनि भिडियो देखाउने छु। यसको अन्तिम लाइट नबल्दासम्म म भिडियो देखाउने छु है। फाइनली गाइज यो मजबुतीसँग एकदम सोल्डिङ भइसकेको छ। दुईटैलाई मैले मिलाएर हालिदिएको छु। अब बोल गरे पनि तानिनु भने यो फ्याट्ट छुट्नु भएन के। फाइनली गाइज अब म यहाँ जोडेको छु हैन, जोडेर अब यसलाई चेक गर्छु। म चेक गर्छु। लो, मिडियम, हाई, हाई, मिडियम, अफ, मिडियम, हाई, मिडियम, अफ। ठिक छ। यति गाइज है। भिडियोलाई अब अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। म यसको फुल प्याकिङ गर्छु अझै। यसरी सर र यो सोलुसनले सर्लक यो लगाइदियो भने मजबुत हुन्छ। यसको स्क्रु रहन्छ, सट्ट लगाइदिने। धेरै नै युज गर्ने हैन, किनभने ज्यादा खर्च नि गर्नु भएन हैन। त्यसपछि यसरी ट्याप लगाइदिएपछि यो सट्ट सेटमा आउँछ यसरी है। सर्लक्क यो सोल्युसन गरिदियो भने बिचरा बुढा बाजेको हो यो। यसलाई चाहिँ चक्क सोल्युसन गरिदियो भने चाहिँ यो राम्रोसँग बन्छ क्या। जस यसलाई यो कसिलो हुन्छ। यो सोल्युसन लिएपछि पछि यो उहाँहरू खोलिराख्नु पर्ने जरुरत पनि परेन हैन। अनि यसलाई ट्याक्क राख्दिने हैन। फाइनली गाइज यो लाइट चाहिँ फिट भइसकेको छ। अफ, मिडियम, हाई, अफ, मिडियम, हाइट। ल ठिक छ। यति हो गाइज। सबै एकदम अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, सपोर्ट गर्नु होला। पछि यस्तै घरमा बसेर पनि कसरी चाहिँ हामीले सानोतिनो जुगाडहरू गर्न सकिन्छ त्यस्तो बारेमा भिडियोहरू पनि अरू पनि म ल्याउने छु। कमेन्ट मार्फत भनिदिनु होला केही गल्ती भएदेखि हैन। त्यसमा पनि म सच्याउने
प्रयास गर्नेछु। यति भन्दै म बिदा हुन्छु। हस् त।